Hello and namaste beautiful people. Welcome back to my channel. This is Tsheringma Sherpa and तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई लिम्बू कल्चरको ब्राइडल मेकओभर लुक कसरी गर्ने भनेर देखाउँदै छु। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि हाम्रो मेकअप स्टुडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। So after skin preparation पछि चाहिँ मैले मेरो मोडलको फेसमा प्राइमर स्प्रे लगाइदिदैछु एन्ड देन त्यो स्प्रेलाई केही बेरसम्म एकछिन सुकुन्जेल छोडिदिने। प्राइमर ड्राई भइसकेपछि चाहिँ मैले मेरो मोडलको फेसमा उहाँको स्किन टोन अनुसारको फाउन्डेसनलाई मजाले सबैतिर जेन्टली लगाइदिदैछु एन्ड देन आई एम गोना ब्लेन्ड इट विथ माई ब्लेन्डर। यो फाउन्डेसनको प्रोसेस चाहिँ एकदम ध्यान दिएर लगाउनु पर्ने हुन्छ। तपाईहरुले यसमा चाहिँ हतार नगरिकन बिस्तारै आफ्नो हातलाई लाइट लिएर जेन्टली तपाईले फाउन्डेसनलाई मजाले टाइम लिएर ब्लेन्ड गर्नु होला सबै फेस वरिपरि। आफ्टर फाउन्डेसन चाहिँ मैले मेरो मोडलको फेसको हाइलाइटेड एरियामा कन्सिलर लगाइदिदैछु एन्ड कन्सिलरलाई मजाले अप्लाई गरिसकेपछि चाहिँ यसलाई म ब्लेन्डरले ब्लेन्ड गरिदिदैछु। अब चाहिँ पालो रहेको छ पाउडरको। सो पाउडरलाई चाहिँ मैले पाउडर प्रफले मजाले डाइभिङ प्रोसेसमा अप्लाई गर्दैछु अल ओभर द फेस। अब चाहिँ पालो रहेको छ आई मेकअपको। सो आँखाको लागि पनि मैले बेसको लागि चाहिँ कन्सिलर नै युज गर्दैछु। अब यसलाई पनि अप्लाई गरेर मैले ब्लेन्डरले नै ब्लेन्ड गरिदिन्छु। अनि अब चाहिँ पालो रहेको छ आई स्याडोको। आई स्याडोको लागि चाहिँ मैले यो डार्क ब्राउन सेड लिएको छु अनि यसलाई पनि मैले एकदम सर्कुलर मोसनमा अल ओभर द आइज मजाले जेन्टली ब्लेन्ड गरिदिँदैछु। अब अझै अर्को डार्क ब्राउन सेड लिएर मैले यो आइलाइनरको सेपमा आई स्याडोलाई नै ब्लेन्ड गरिदिँदैछु। अब चाहिँ पालो रहेको छ सिमरको। सिमरको लागि चाहिँ मैले यो गोल्डन सेड लिएको छु अनि यसलाई चाहिँ आइबलको एरियामा राखेर आफ्नो फिङ्गर टिप्सले नै ब्लेन्ड गर्दैछु। र यो फिङ्गर टिप्सले ब्लेन्ड गर्दाखेरि चाहिँ एकदम धेरै इजी हुन्छ। तपाईँहरूलाई जुनै पनि आई स्याडो लाउनु छ भने चाहिँ यो सिमर सेडहरू युज गर्नु छ भने चाहिँ फिङ्गर टिप्सले नै आइबलमा राखेर मजाले ब्लेन्ड गरिदिनु होला। सो यो चाहिँ एकदम इजी हुन्छ सबैलाई। अनि अब चाहिँ पालो रहेको छ मस्काराको। मस्कारा पछि चाहिँ मैले मेरो मोडलको लिप्सलाई क्लिन गरिदिँदैछु। लिप्स क्लिन गर्नको लागि चाहिँ मैले इयरबड लिएँ। अघि लागेको फाउन्डेसनहरू पनि लिप्समा लागेको फाउन्डेसनहरू पनि यो इयरबड लिएर अनि लिप बाम लिएर तपाईँले सफा गर्नुभयो भने मजाले क्लिन हुन्छ। अब चाहिँ म मोडलको फेसमा कन्टुर गरिरहेको छु। सो मलाई कन्टुर चाहिँ अलिकति लिफ्टेड टाइपको गर्न मन थियो, त्यही भएर मैले हल्का लिफ्टेड पाराले नै उहाँको फेस कन्टुर गरिरहेको छु। आफ्टर कन्टुरिङ चाहिँ मैले पाउडरले नै फेसलाई बेक गर्दैछु। सो यो
पाउडर पफले यसरी बेक गर्यो भने चाहिँ फेसको सेप राम्रो हुन्छ अनि तपाईहरुको चिकबोन एकदम शार्प पनि देखिन्छ आफ्टर कन्टुरिङ चाहिँ मैले उहाँको आँखामा आइल्यासेस अप्लाई गरिदिँदैछु सो आइल्यासेसलाई चाहिँ मैले एकदम नेचुरली राखेर नेचुरल सेपकै आइल्यासेस अप्लाई गरिरहेको छु सो ल्यासेस अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले थोरै आँखाको भागलाई माथि तन्काएर अनि त्यसलाई आउटर कर्नरतिर मजाले टाँसिदिने अनि त्यसलाई हल्का पुस गरेर सुक्नलाई एकछिन छोडिदिने अब चाहिँ पारो रहेको छ लिपस्टिकको सो लिपस्टिकको लागि चाहिँ मैले रेड सेडै युज गरेँ सो लिपस्टिकलाई पनि एकदम ध्यान दिएर जेन्टली बिस्तारै अप्लाई गर्नुपर्ने हुन्छ सो लिप्सको सेप नबिग्रियोस् सो लिपस्टिक अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ सो लिपको लाइनभन्दा आउटर लाइनमा लिपस्टिक लाग्यो भने चाहिँ कन्सिलरले फ्ल्याट ब्रस लिएर त्यसलाई कटिङ गरेर लिप्सको सेप अनुसार मिलाइदिने लिपस्टिक लगाइसकेपछि चाहिँ म उहाँको नोज कन्टुरिङतिर गएँ सो उहाँको नोज चाहिँ एकदम फ्ल्याट खालके थियो अनि थिन पनि थियो सो त्यही भएर मैले नोजको सेप अनुसार नै कन्टुरिङ गरिरहेको छु त्यो कन्टुरलाई चाहिँ मैले अलिकति हेभी राख्ने ट्राई गरिरहेको छु सो कन्टुरको सेप बनाइसकेपछि चाहिँ तपाईँहरूले फ्लपी ब्रस लिएर त्यसलाई मजाले सफ्टली ब्लेन्ड गरिदिनुहोस् सो अब चाहिँ फाइनली म उहाँको लोवर ल्यास लाइनमा डार्क ब्राउन सेड लिएर ब्लेन्ड गर्दैछु सो यो गर्नुभयो भने चाहिँ मङ्गोलियन आइजमा चाहिँ उहाँहरूको आँखा एकदम इन्हान्स गर्छ अनि हल्का ठुलो पनि देखाउँछ सो अब चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको फाइनल लुक अनि तपाईँहरूलाई यो मेकअपर लुक कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब हाम्रो मेकअप स्टुडियो बाई बाई अन्टिल द नेक्स्ट भिडियो थ्याङ्क यू एभ्रिवान